नमस्ते, नेपालकै पहिलो मोबाइल खाता ईसेवामा तपाईँहरूलाई स्वागत छ। ईसेवा मार्फत तपाईँले घरै बसी बसी आफ्नै मोबाइलबाट मोबाइल रिचार्ज, इन्टरनेट बिल, प्लेन अनि बसको टिकट, बत्ती अनि खानेपानीको बिल जस्ता थुप्रै सर्भिसेसको पेमेन्ट गर्न सक्नुहुन्छ। घरै बसी बसी आफ्नै मोबाइलबाट बत्तीको पैसा तिर्न ईसेवा एप खोल्नुहोस्। ईसेवाको एप छैन भने आजै डाउनलोड गर्नुहोस्। ईसेवाको एप खोली नेपाल विद्युत प्राधिकरणको लोगोमा क्लिक गर्नुहोस्। आफ्नो बिलमा दिएको काउन्टर छानी, एससी नम्बर र कस्टमर आइडी राखेर सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँले ग्राहकको नेम, तिर्नुपर्ने महसुल रकम, रिबेट, पेनल्टी डिटेल्स देख्न सक्नुहुन्छ। कन्फर्मेसन पेजमा देखाइएको डिटेल्स कन्फर्म गर्न कन्फर्म बटन थिच्नुहोस्। यति गरिसकेपछि तपाईँको विद्युत महसुल पेमेन्ट भयो। तपाईँको मिटर रिड गरेको डेटा एनईमा अपडेट भएको छैन भने तिर्नुपर्ने रकम शून्य देखाउँछ। यस्तो समयमा एडभान्स पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तिरिएको रकम बिल डेटा अपडेट हुने बित्तिकै आफै घट्छ। याद राख्नुहोस्, ईसेवा मार्फत बत्तीको बिल तिर्दा कुनै अतिरिक्त शुल्क लाग्दैन। तपाईँले उल्टै बत्तीको बिल समयमा तिर्दा पाउने रिबेट अथवा डिस्काउन्ट पनि पाउनुहुनेछ। साथसाथै विभिन्न सर्भिसको पेमेन्ट गर्दा ईसेवाले दिने डिस्काउन्ट र क्याशब्याक मार्फत महिनाको रु 500 देखि 2000 सेभ गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्क अकाउन्ट भएमा इन्टरनेट ब्याङ्किङ वा मोबाइल ब्याङ्किङ मार्फत पैसा लोड गर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट नभएमा नजिकैको ईसेवा क्यास पोइन्ट मार्फत पनि आफ्नो ईसेवा अकाउन्टमा नि शुल्क पैसा राख्न सक्नुहुन्छ। साथै तपाईँले ईसेवा प्रयोग गर्ने साथीहरू मार्फत पनि ईसेवा लोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि समस्या परेमा अथवा सहयोग चाहिएमा हामीलाई कुनै पनि बेला सम्पर्क गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर 1660-010-2121 पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथै यहाँहरूले हाम्रो फेसबुक तथा ट्विटरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीको लागि हाम्रा अन्य भिडियोहरू हेर्नुहुन अनुरोध छ। धन्यवाद।